날에는 택해서 준 거네. 이스토 징가르 오케 키르세 안데 미람이 저기 이스토 라가 이스토 수티 라에게 되 코스토 모젤리 아나 हेलो एभ्रिवान, नमस्ते एन्ड स्वागत छ आजको राई फ्यामिली युके ब्लगमा. होप सबैजना सन्चै हुनुहुन्छ होला. आज भनेको चाहिँ हामी खासै ब्लग बनाउने हेतुले चाहिँ आएको होइन, होइन हामी चाहिँ खासमा चाहिँ गार्डनमा चाहिँ टिकटक बनाउनु भनेर आएको थियौँ बुढाबुढी, होइन छुट्टीको समय सन्डे भएर ठ्याक्कै आउँदा आउँदै चाहिँ हामीले चाहिँ गार्डनमा क्या यो कुनामा चाहिँ एउटा के छिरेको देख्यौँ क्या. हामी चाहिँ त्यसलाई चाहिँ निकालेर हेर्नेछौँ होइन, अनि तपाईँहरूलाई पनि देखाउनेछौँ. यदि तपाईँले त्यसको नाम थाहा पाउनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला है. त अब हामी गएर त्यसलाई निकाल्छौँ है. ए ए अन्त साथीहरू कस्तो मजाले सुतिरहेको छ त, सुतिरहेको छ के, सुँगुर जस्तो छ त नि. ए ए होइन सुँगुर दुम्सी नि टोक्छ है. अब थुतुना त क्या सुँगुर हेर त ओ टोक्छ है, टोक्दैन होला बिचरा, हेर न होला नि त. यो के हो, बिरामी छ कि क्या हो, के भन्छ उ त्यही भन्छ यसलाई दुम्सी. यो चाहिँ दुम्सीको यहाँ हेर काँडा छ नि त, होइन काँडा काँडा छ नि त, सेम दुम्सीको नि त्यस्तै काँडा हुन्छ ओ टोक्छ है, दुम्सीको नि सेम त्यस्तै काँडा हुन्छ नि त, होइन थुतुना. यो चाहिँ दुम्सीको जातको हो क्या यो. यसलाई चाहिँ अब के भन्छ होइन इङ्ग्लिसमा चाहिँ यसलाई हेज हक कि के हो, प्रोनाउन्सेसन चाहिँ कस्तो भयो होइन थाहा भएन, होइन इङ्ग्लिसमा चाहिँ यसलाई हेज हक भन्दो रहेछ. बिरामी पो हो कि त्यस्तो लाग्यो मलाई पनि, हेर्नु न भाग्दैन पनि. म पन्जा लिएर आउँछु ल, त्यतिकै त पढ्दा हुँदैन होला, टोक्छ होला. पन्जा लिएर आउँ बाहिर यसरी निकालेर हेरौँ कस्तो रहेछ. ल म पन्जा लिएर आउँछु त. भयो पन्जा लिनु भएको मान्छे ल्यायौ, ल्याउँ त ल्याए, सानो पो रहेछ एउटा चाहिँ ठिकै भयो नि, एउटा सानो रहेछ, दुइटा दुई खाले परेछ. हेरौँ न के रहेछ, हेर छिर्दा छिरेन एउटा एउटाले पढ्छ नि त. बिरामी हो कि के हो, अहिले राख्ने भेट्यो भने के छक पार्छ कि त्यसले टोकिसकेको छ कि क्या हो. जङ्गलभित्र र अब त्यसले पक्रेको क्या त्यसको पन्जाले पनि डल्लो पऱ्यो नि, के डल्लो पऱ्यो त अन्त त डल्लो पऱ्यो नि, लुकायो उयो है, कति बाटो नि लुकेको डल्लो पऱ्यो नि. आफ्नो ज्यान बचाउनु पऱ्यो नि त, अनि सबैलाई हेर एउटा डल्लो पो पऱ्यो. ल हेरौँ त, यो मुख हेर्नु न त्यस कति क्युट छ यत्रो नि. अन्त हेर त बिचरा मुखै अगाडिको भाग होइन, कस्तो मजाले लुकाएको है. जङ्गलमा लगेर छोड्दैन हौ, अनि यहाँ राख्रीले भिडियो भने एकै छक पार्छ. ए नङ्ग्रा पनि रहेछ हेर त, छ त अनि नङ्ग्राले त, अनि नङ्ग्रा हेर भुइँमा पक्रेको त आम्मा. तर यो चाहिँ ठ्याक्कै है, देखाऊ त ठ्याक्कै हेर त, तिम्रो त्यो के अरे सुँगुर, सुँगुर जस्तो क्या. अनि मेरो हो त, ए तिम्रो अनि मैले भन्नु खोजेको सुँगुर जस्तै क्या ठ्याक्कै क्या. हेर थुतुनाहरू हेर, ऊ हेर सास फेर्दैछ नङ्ग्राहरू हेर, कस्तो मजाले ज्यान यो क्या. यो चाहिँ तपाईँको दुम्सीको जातको हुनुपर्छ है, किनभने यसको पनि ठ्याक्कै दुम्सी जस्तै काँडै काँडा छैन. मलाई त डर लाग्यो यार, भरे यसले छ्याट्टै फिजाएर हान्दैन त, हान्दैन अलिक माथि गरेर हान्दैन होला कि. तर यसलाई के भएको छ, यो के यो बिरामी हो, यो बाहिर बाहिर निस्किँदै बसिरहेको छ, सुतिरहेको थियो अन्त झन् त्यस्तो रिल्याक्स पारेर सुतिरहेको थियो बिचरा, मजाले पोको परिरहेछ हेर बिचरा. दुइटा हात यस्तो पारेर कति माया लाग्छ बिचरा. त्यो झार निकालिदिनु न अगाडिको झार चेपिरहेछ क्या उसको, त्यो पन्जामा देखिएन मजाले नङ्ग्रा हेर्नु न, सिधा बनाऊ न. कति राम्रो है, कति क्युट क्या. टिकटक बनाउनु आएको त, आज त ब्लग पो भयो त सानो छोटो मिठो ब्लग बनाउनु, कति राम्रो होइन बिचरा. एउटा फोटो खिच्नु मन लाग्यो, मेरो मोबाइल कहाँ पर्छ, मेरो ज्याकेटमा होला नि, छोडिदिउँ हो बिचरालाई, एउटा फोटो खिचिदिन्छु अनि छोडिदिउँ न, कस्तो राम्रो हेरौँ नि.
कति राम्रो, कति क्युट, टुक्रुक्क बसिरहेको छ, डोलो पर्दो रहेछ नि मान्छे, उयो देखाउनु अहिले हामी यसलाई अब क्यामेरा चाहिँ अन गरेर छोडिदिनुपर्छ कि खेल कसरी भाग्दो रहेछ हेरौँ न होइन। होइन यो चाहिँ एकदम मैले सुनेको चाहिँ होइन, यो चाहिँ एकदम लोप हुँदै गएको अरे क्या प्रजाति, एकदम लोप लोप हुँदै गएको अरे क्या, यसलाई चाहिँ मार्नु हुँदैन होइन, त्यसैले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब छोडिदिन्छौँ होइन, बिचरा डराएर होइन लुकेको। यहाँ हेर न यस्तो झिङ्गाहरू के केहरू रहेछ क्या, अन्त बिरामी छ कि यस्तो लाग्यो क्या, सुतिरहेको थियो कस्तो मजाले, आउनु छोडिदिनु न, यहीँनिर बस्छ होला, यहीँ थियो होइन, उता किन छोडिदिनु, यिनीहरू यसको घर यहीँ छ होला नि त, यहीँ थियो यसलाई यहीँ छोडिदिनु भने होइन, यहीँ राखिदिइराखौँ न, अहिले कसरी भाग्दो रहेछ हेरौँ न, यस्तो होला है, डल्लो परिरहेछ कि क्यामेरा यहीँनिर राखिदिइराखन, अलि उता राख्नु, अलि उता छैन, अलि भित्र राख्नु न, अलि उता राख्नु, फेरि अलि यतातिर जान्छ कतातिर, त्यहीँ भित्रै छिरोस् कि, काँडाले साँच्चै भन्छु, काँडा कस्तो काँडा रहेछ, काँडा एक काँडाकै दुम्सी जस्तो सेम, यसले पनि हान्छ होला हौ काँडाले के, जस्तो अनि त साइड साइडमा त भुत्लै भुत्ला हुँदो रहेछ है, डरला बिचरा कस्तो डराए, पक्राउनु खोजेको त अरे क्या, पक्रेर अलिकति सारिदिनु पऱ्यो भनेको त, हेर्नु मजाले हेर्नु पऱ्यो भनेर दियो, डरै ला काँडा सेम दुम्सियो क्या, काँडा त सास फेरेको अन्त टोक्छ है बजियाले, सेम अनुहार चाहिँ फेरि ठ्याक्कै क्या तपाईँको सुँगुरको, क्या रिसाइरहेछ, सेम अनुहार चाहिँ सुँगुरको जस्तो हुँदो रहेछ, ग्राउन्डमा बिचारे जङ्गलमा मजाले चढ्दै थियो है, डिस्टर्ब गरेँ, ढोक्छ होला बजियाले, डर डर लाग्छ, हेरिरहेको छ मलाई काँडा चाहिँ लास्ट तिखो तिखो हुँदो रहेछ, सर फिजाउँछ कि भा काँडा, फेरि हान्ने हो कि, रिसाउँदैछ मलाई हेरिरहेछ, अनुहार सेम हेरौँ न, ठ्याक्कै सुँगुरको हेर नाकहरू होइन, सेम दुम्सीकै काँडा पनि सेम क्या, दुम्सीकै स्टाइल, दुम्सीकै जातको रहेछ, यता साइड साइडमा चाहिँ भुत्लाहरू हुँदो रहेछ होइन, जस्तो तपाईँ भुत्लाहरू देख्नुहुन्छ होइन, यिनीहरू योहरू यहाँ तल यता भुत्ला, यहाँ चाहिँ काँडा है पड्क्यो, काँडा हेर्नु त कतिको छ, रिसाएर कस्तो दामी है, कति राम्रो सेम, तर अनुहार चाहिँ ठ्याक्कै क्या बन्दल तपाईँको, होइन कस्तो रिसायो, क्या नापिरहेछ, क्या सुन्दैछ, अनुहार हेर्नु ठ्याक्कै सुँगुर पनि, ठ्याक्कै सुँगुरको छ हेर अनुहार, सुचाउ कति सुचाउ तिमी त, लास पड्किरहेछ एकदम रिसाइरहेछ, तर त म केही गर्दिनँ, तिमीलाई जान दिन्छु,
लाग्छ भाइ, तिमीले हेरेको मात्रै नजिकबाट हेर्ने जान्छौ स्थानतिर।